काठमाडौँको देवीनगर क्लबद्वारा आयोजित आन्तरिक ब्याडमिन्टन प्रतियोगिताको उपाधि निर्मल पण्डित र सुदेव दहालको जोडीले जितेका छन् शनिबार भएको फाइनलमा खगेन्द्र भाट र नरेन्द्र श्रेष्ठको जोडीलाई पराजित गर्दै पण्डित र दाहालको जोडीले उपाधि जितेका हुन् उनीहरूले एक्काइस सत्र एक्काइस सत्रले जित हासिल गरेका थिए प्रतियोगितामा विजयी खेलाड़ीलाई नगद बीस हजार सहित ट्रफी र प्रमाणपत्र प्रदान गरिएको थियो भने दोस्रो हुनेलाई दस हजार सहित प्रमाणपत्र प्रदान गरिएको थियो प्रतियोगितामा बत्तीस जोडीले सहभागी ता जनाएका थिए